नमस्कार सिने नेफिल्म युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूसँग पाँचवटा नेपाली फिल्महरूको बारेमा कुरा गर्न गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र एउटा लाइक गरिदिनुहोस् र आजको यस भिडियोमा पाँचवटा नेपाली फिल्महरूको अपडेट पाउन सक्नुहुन्छ। सो आउनुहोस् आजको यस भिडियोलाई पनि सुरुवात गरौँ र सुरुवात गरौँ पहिलो फिल्मबाट। पहिलो फिल्म छ घामर शेरे नामक नेपाली फिल्म। घामर शेरे नामक नेपाली फिल्म 2019 आएको फिल्म थियो र यस फिल्मले बक्स अफिसमा राम्रै कमाइ गर्न सकेको थियो। फिल्मको स्टोरी लाइन पनि ठिकठाकै बनेको छ भने फिल्ममा चाहिँ तपाईँले स्वस्तिमा खड्का, निश्चल बस्नेत, गौरी मल्ल लगायत थुप्रै कलाकारहरूलाई देख्न पाउनुहुनेछ भने यस फिल्मको स्टोरी लाइन पनि राम्रै बनेको छ। फिल्ममा गराइएको स्क्रिन प्ले, डिरेक्सन र एक्टरहरूको एक्टिङ चाहिँ एकदमै राम्रो बनेको छ र यस फिल्मलाई चाहिँ हेमराज विशीले निर्देशन गर्नुभएको थियो भने हेमराज विशी र सिमो सुनवारले यस फिल्मलाई निर्माण गर्नुभएको थियो र यस फिल्मको डिजिटल राइट्स भने ओएसआर डिजिटल युट्युब च्यानलसँग छ र यस फिल्मको राइट्स भने पहिले नै मोमो एपमा गइसकेको थियो। तपाईँले यो फिल्मलाई मोमो एपबाटै हेर्न सक्नुहुनेछ। केही पैसा तिरी यो फिल्म हेर्ने कोसिस गर्ने नै होला। त्यस्तै गरिकन हामीसँग अर्को फिल्मको अपडेट छ बिजुली मेसिन नामक नेपाली फिल्म। यो फिल्म चाहिँ एउटा साइन्स फिक्सन बेस्ट मुभी हो, एकदमै राम्रो बनेको छ, नेपालमै बनेको फिल्म हो र यो फिल्ममा तपाईँले जीवन अधिकारी, राजेश हमाल, बुद्धि तामाङ, अभिषेक सुवेदी लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न पाउनुहुनेछ भने ऋषभ आचार्य, दिपेन बस्नेत, सञ्जीव कुमार नेपाने, बिन्दुल सिन्हाले यस फिल्मलाई निर्माण गर्नुभएको थियो भने नवीन अवालको डिरेक्सन रहेको छ यस फिल्ममा र फिल्ममा गराइएको डिरेक्सन र स्क्रिन प्ले एकदमै राम्रो भएको कारण पनि हुनसक्छ। यो फिल्म मलाई एकदमै राम्रो लागेको र यस फिल्ममा महानायक राजेश हमाल पनि हुनुहुन्छ, उहाँको पनि एक्टिङ एकदमै पर्फेक्ट छ र फिल्मको अन्य कलाकारहरूको पनि एक्टिङ धेरै नै राम्रो रहेको छ। त्यो बेलाको भए पनि सिनेमाटोग्राफी एकदमै राम्रो बनेको छ, मलाई एकदमै ठिक लागेको छ सिनेमाटोग्राफी र यस फिल्मको राइट्स पनि मोमो एपसँग पहिले नै गइसकेको छ। धेरैले आइफ्लिक्स एपबाट पनि हेरिसक्नु भएको होला र यस फिल्ममा हेर्न चाहनुहुन्छ भने चाहिँ मोमो एपमा केही पैसा तिरी हेर्नुपर्ने हुन्छ। पक्कै पनि हेर्नु होला, एकदमै राम्रो छ फिल्म। अनि हेर्नुभयो भने फिल्म कस्तो लाग्यो रेटिङ पनि कमेन्टमा भन्न सक्नुहुन्छ यदि हेरिसक्नु भएको छ भने, र हेर्नुभएको छैन भने पक्कै पनि हेर्नु होला र कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरिकन अर्को फिल्मतिर लागौँ। त्यस्तै गरिकन हामीसँग अर्को फिल्म छ तिमीसँग नामक नेपाली फिल्म। तिमीसँग नामक नेपाली फिल्म 2018 आएको फिल्म थियो र यस फिल्मले बक्स अफिसमा राम्रै कमाइ गर्न सकेको थियो। फिल्म लभ स्टोरी जनरमा बनेको छ भने केही कमेडीहरू पनि तपाईँले यस फिल्ममा देख्न पाउनुहुनेछ। यस फिल्मलाई शिशिर राणाले निर्देशन गर्नुभएको थियो भने यस फिल्मलाई शिशिर राणाले नै निर्माण गर्नुभएको थियो र यस फिल्ममा चाहिँ तपाईँले आकाश श्रेष्ठ, नाजिर हुसेन, साम्राज्ञ राज्यलक्ष्मी शाह लगायत अन्य थुप्रै कलाकारहरूको अभिनय देख्न पाउनुहुनेछ भने लिड रोलमा चाहिँ तपाईँले आकाश श्रेष्ठ, साम्राज्ञ राज्यलक्ष्मी शाह र नाजिर हुसेनलाई देख्न पाउनुहुनेछ। यस फिल्मको डिजिटल राइट्स भने हाइलाइट्स नेपाल युट्युब च्यानलसँग छ र यो फिल्मको 15 मिनट क्लिप चाहिँ युट्युबबाटै सार्वजन गरिसकेको थियो। हाइलाइट्स नेपाल युट्युब च्यानलले केही दिन अगाडि मात्र चाहिँ यो फिल्मको 15 मिनट क्लिप चाहिँ सार्वजनिक गरिसकेको थियो र यस फिल्मलाई चाहिँ अब छिटै नै हाइलाइट्स नेपालले युट्युबमा पनि ल्याउन सक्ला सक्ला मात्र भनेको छु, कन्फर्म छैन, आउन नै सक्छ नआउन नै सक्छ। र भर्खरै हेर्न चाहनुहुन्छ भने चाहिँ तिमीसँग नामक नेपाली फिल्म तपाईँले सिनेमा घर गोल्ड एपबाट हेर्न सक्नुहुन्छ। केही सब्सक्रिप्सनको पेमेन्ट गरेर तपाईँले यो फिल्म हेर्न सक्नुहुन्छ सिनेमा घर एपबाटै र सिनेमा घर एपको बारेमा अन्य थुप्रै जानकारी चाहिँ तल डिस्क्रिप्सनमा दिएको भिडियोबाट तपाईँले पाउन सक्नुहुन्छ। र यदि तपाईँले यो एपको फ्री सब्सक्रिप्सन जित्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फिल्मी मेज युट्युब च्यानलको गिभ अवेमा चाहिँ पार्टिसिपेट हुन सक्नुहुनेछ। लिङ्क तर डिस्क्रिप्सनमा दिएको छ, गिभ अवेमा पार्टिसिपेट हुनुहोस् र जित्नुहोस् सिनेमा घर गोल्ड एपको फ्री सब्सक्रिप्सन फ्रीमै। र अर्को फिल्मतिर लागौँ अब। ओके, अब कुरा गरौँ अर्को फिल्म बुलबुल नामक नेपाली फिल्म। बुलबुल 2019 आएको फिल्म आएको एकदमै सुपर हिट नेपाली फिल्म हो। यस फिल्ममा चाहिँ तपाईँले स्वस्तिमा खड्का, मुकुन भूषाल, जोएस पाण्डे, लक्ष्मी बरदेवा, दीपक छेत्री, उज्जवल अधिकारी, एलिना कार्की लगायत थुप्रै अन्य कलाकारहरूलाई देख्न पाउनुहुनेछ। यस फिल्मको सिनेमाटोग्राफी, डिरेक्सन र एक्टरहरूको
एकदमै राम्रो एक्टिङले गर्दा यो फिल्म चाहिँ ठुल्ठुलो अवार्डहरू पनि यस फिल्मले प्राप्त गर्न सकेको छ र यो फिल्म चाहिँ ओस्कारमा पनि नोमिनेट भएको एक फिल्म हो. यस फिल्ममा चाहिँ तपाईँले लभ स्टोरी, ड्रामा, कमेडी सबै चाहिँ देख्न सक्नुहुनेछ. एकदमै थोरै कलाकार भए पनि यस फिल्ममा चाहिँ एकदमै राम्रो सन्देशमूलक फिल्म चाहिँ यो फिल्म बन्न सफल भएको छ र यस फिल्मको डिजिटल राइट्स पनि हाइलाइट्स नेपाल युट्युब च्यानलसँग छ र यस फिल्मलाई चाहिँ अविरल थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डेले निर्माण गर्नुभएको थियो भने यो फिल्मको एकदमै राम्रो डिरेक्सन भने विनोद पौडेलले गर्नुभएको थियो. एकजनाले मात्र डिरेक्सन गर्नुभएको थियो तर यो फिल्म एकदमै राम्रो बनेको छ. मलाई यो फिल्म हेर्दाखेरि कति पनि अल्छी लागेको जस्तो फिल चाहिँ भएन. एकदमै राम्रो बनेको छ. फिल्ममा एक्टरहरूको एक्टिङ पनि एकदमै राम्रो छ भने फिल्मको हरेक कुरा चाहिँ मलाई मन परेको छ. डिरेक्सन, स्क्रिन प्लेदेखि लिएर सबै चाहिँ एकदमै राम्रो लागेको छ. यदि तपाईँलाई यो फिल्मको रिभ्यू चाहिन्छ भने, फिल्म कस्तो बनेको छ भनेर मेरो ओपिनियन जान्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ. म त्यसमा पक्कै पनि रिभ्यू दिने नै छु. र यो फिल्म हेर्दाखेरि चाहिँ मलाई यो एउटा नेपाली फिल्म हो भन्ने चाहिँ अलि मलाई कन्फ्युजन जस्तो चाहिँ लागेको थियो. तर अब नेपाली फिल्म हो यो चाहिँ मेरो एउटा फिलिङ जस्तो भनौँ न त्यो हो. र हामीले चाहिँ धेरै साउथ इन्डियन फिल्महरू हेर्छौँ, धेरै हलिउड, बलिउड, टलिउड फिल्महरू हेर्छौँ र नेपाली फिल्महरू पनि हेर्छौँ. तर एउटा नेपालले बनाउन सकेको फिल्ममध्ये एकदमै राम्रो मन छुने अहिलेको जेनेरेसनको फिल्महरू चाहिँ एकदमै मलाई यो फिल्म एकदमै राम्रो लागेको छ, एकदमै सन्तुष्टि मिलेको छ. र यो फिल्म हेरिरहँदा चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि माथि अझै माथि जान सक्छ भन्ने चाहिँ एउटा फिल चाहिँ तपाईँलाई दिने नै छ. एउटा एकदमै एकदमै राम्रो सन्देश चाहिँ तपाईँलाई यो फिल्मले दिनेछ नेपाली फिल्महरू. र तपाईँले नेपाली फिल्महरू हेर्न छोडिसक्नुभएको छ, अब चाहिँ म नेपाली फिल्म हेर्दिनँ भनेर बस्नुभएको छ, धेरै भइसकेको तपाईँले नेपाली फिल्म हेर्नुभएको छैन भने चाहिँ यो फिल्म मेरो पर्सनल सजेसन मान्नुहुन्छ भने चाहिँ बुलबुल नामक नेपाली फिल्म तपाईँले हेर्नै पर्छ. किन भन्दा एउटा नेपालले गर्न सकेको क्षमता जतिको फिल्म चाहिँ बनाउन सकेको छ यो फिल्म चाहिँ. र तपाईँले बुलबुलको एकदमै पोजिटिभ कुराहरू सुन्नुभएको छ होला. यो फिल्मले चाहिँ धेरै अवार्डहरू पनि डिजर्भ गरिसकेको छ भनेर चाहिँ तपाईँले थाहा पाउनु भएको छ होला. र हाइलाइट्स नेपालसँग राइट्स भएको यो फिल्मलाई चाहिँ तपाईँले अब नेट टिभी पे पर भ्यूबाट चाहिँ हेर्न सक्नुहुन्छ. नेट टिभी एपबाट चाहिँ यो फिल्म हेर्न सक्नुहुनेछ. केही पैसा तिरेर चाहिँ यो फिल्म हेर्न सक्नुहुनेछ. पक्कै पनि हेर्ने कोसिस गरिदिनु होला. ओके, अब चाहिँ कुरा गरौँ जय भोले नामक नेपाली फिल्मको. जय भोले 2018 आएको फिल्म थियो र यो फिल्मले बक्स अफिसमा राम्रो कमाइ गर्न सकेको थियो. फिल्मको स्टोरी लाइन पनि राम्रै बनेको छ भने फिल्मलाई चाहिँ दर्शकहरूले एकदमै मन पराइदिएका थिए. र यो फिल्मको ओएसआर डिजिटल युट्युब च्यानलसँग चाहिँ यसको डिजिटल राइट छ भने यो फिल्ममा तपाईँले खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा खड्का, बुद्धि तामाङ, सलोन बस्नेत, राजाराम पौडेल, वसुन्धरा भूषाल, लक्ष्मी गिरी, जयनन्द लामा, सुरवीर पण्डित लगायत थुप्रै कलाकारहरूलाई देख्न पाउनुहुनेछ भने यस फिल्मलाई चाहिँ अशोक शर्माले निर्देशन गर्नुभएको थियो भने किरण शर्मा, कृति शर्मा र अङ्कित शर्माले यस फिल्मलाई निर्माण गर्नुभएको थियो. र यस फिल्मको र यो फिल्म चाहिँ डिसोमको सिनेमा घर बाहेक अन्य प्लेटफर्म कहीँ पनि आएको छैन. साथै युट्युबमा पनि यो फिल्म आउने कुनै पनि अपडेट छैन. र मैले चाहिँ पर्सनली अशोक शर्माजीलाई चाहिँ फोन गरेर चाहिँ सोधेको थिएँ यो फिल्मको बारेमा. यदि तपाईँलाई त्यो भिडियो हेर्नु छ भने चाहिँ डिस्क्रिप्सनमा भिडियो लिङ्क दिएको छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ. र सिनेमाघर गोल एपको बारेमा पनि हेर्न सक्नुहुन्छ भने गिभअवेमा पनि पार्टिसिपेट हुन सक्नुहुनेछ. र यो फिल्मको अहिलेसम्म कहीँ पनि यो फिल्म चाहिँ आएको छैन र आउने पनि कुनै पनि अपडेट छैन. तर सिनेमाघर गोल एपमा चाहिँ यो फिल्म आउन सक्छ. किन भन्दाखेरि खगेन्द्र लामिछानेको पनि फिल्म डमरुको डन्डी बियो चाहिँ सिनेमाघर गोल एपमा चाहिँ आइसकेको थियो र हेर्नुभएको छ भने हेर्न सक्नुहुनेछ. सायद जय भोले पनि अब चाहिँ अर्को वर्ष चाहिँ यो फिल्म चाहिँ सिनेमाघर गोल एपमा चाहिँ आउन सक्छ. र
कुनै पनि अपडेट खुलेर आउँछ भने चाहिँ म पक्कै पनि तपाईँहरूको लागि भिडियो ल्याउने नै छु. यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, यसलाई चाहिँ अब अफिसियल अपडेट चाहिँ नमान्नुहोस्. किन भन्दाखेरि यो चाहिँ मैले आफै अनुमान मात्र गरेको. सिनेमा घर गोल्ड एपमा चाहिँ यो फिल्म आउन सक्छ. आगामी दिनहरूमा के हुन्छ अब त्यो हामी हेर्ने नै छौँ. र आजको लागि भने भिडियो यति नै थियो. भिडियो मनपर्छ भने एउटा लाइक अनि सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला. र आजको लागि भने भिडियो यति नै थियो. बाई बाई.